सो गाइज वेलकम टु द च्यानल। आज हामी प्रिन्टरको अनबक्सिङ गर्दैछौँ। G3020 भन्ने प्रिन्टर हो यो। तपाईँको 3020 पनि आउँछ, 1020 पनि आउँछ यो मोडल है। अनि यसको हामीले चाहिँ बाहिरबाट ऱ्यापर चाहिँ निकालिसकेको छौँ, गराजबाट आएको प्रडक्ट हो है। यहाँ मेरो क्विक भिडियो निकालेर चाहिँ। अनि यसमा चाहिँ स्पेसल फिचर भनेको यो वायरलेस हो, नत्र भने यसको चाहिँ वायरलेस बिनावाला मोडल चाहिँ तपाईँले भेरिएन्ट चाहिँ अराउन्ड 18,000देखि 17,000सम्म पाउनुहुन्छ। तर त्यही वायरलेस मोडलको लागि चाहिँ युपे लिटल बिट एक्स्ट्रा है त, वायरलेस मोडलको लागि। अनि तपाईँको प्रिन्ट मात्र हुने, कपी र स्क्यान नहुने पनि पाउँछ है त। प्रिन्ट मात्र हुन्छ, त्यसबाट कपी र स्क्यान हुँदैन। बट त्यो भनेर आधी पैसा चाहिँ हुँदैन, यसको लगभग 80% पैसा यसको परिरहेको हुन्छ त्यसलाई पनि। सो भ्यालु फर मनी चाहिँ छ यो है। अब हामी खोलौँ यसलाई। फर्स्टमा हामीसँग छ 100 सिट्स होला यो 70 ग्रामको क्याननको ओरिजिनल पेपर। मलाई सेलरले दिनुभयो कि क्याननैबाट आएको हो यो ओरिजिनली, आई डोन्ट नो, बट प्रिमियम पेपर भनेर भनेको चाहिँ 500 सिट्स छ यसमा है। यसलाई मार्केट रेट खै 500 to 700सम्म पर्छ सायदै। यसको रेटबाट अपडेटेड चाहिँ छैन। अनि अझै एउटा प्रडक्ट छ हामीसँग, फोटो पेपर छ। सो यो क्याननको प्रिन्टरले चाहिँ फोटो पनि प्रिन्ट गर्न सक्छ, जुन तपाईँको 12-15 हजारदेखि 20,000सम्म पर्छ यो फोटो तपाईँको प्रिन्ट गर्ने प्रिन्टरलाई जेनरली है। यो किन्नुभयो भने तपाईँले, यसलाई मेरो परेको छ 23,000 or 22,500 यस्तै कति परेछ, म लेखिदिन्छु है त तल टेक्स्टमा। अनि 22,500मा दराजको भाउचरले चाहिँ 500 जस्तो अफ भएको छ यसमा है त। सो अराउन्ड 22,000को हाराहारीमा तपाईँले यो प्रिन्टर पाउनुहुन्छ नि। यसमा यसलाई चाहिँ 500 रुपियाँ पर्छ है, 500देखि 600 रुपियाँ। यो र तपाईँको 1000 रुपियाँ जस्तो एक्सेसरी चाहिँ फ्री आउँछ है त यसमा। अनि फोटो पेपर हुन्छ। हामी त्यो प्रिन्ट क्वालिटीहरू हामी फर्दर डिस्कस गर्दै जान्छौँ है। फिलहाललाई हामी लागौँ अरू प्रडक्टमा। यो पनि मैले 100 पिस फोटो पेपरै अर्डर गरेको थिएँ, बट क्यानन ब्रान्डको होइन, यो लोकल कुनै नर्मल ब्रान्डको हो है। यो मैले सेपरेट अर्डर गरेको थिएँ, योसँग आउँदैन है त। अनि अब हेरौँ, म्यानुअलहरू छ, बन्छ म्यानुअल, वारेन्टी कार्ड, डिभिडीहरू है, यस प्रकारको कुराहरू छ। यो पनि त्यति युजेबल छैन अहिले हाम्रो लागि। अनि एउटा प्रिन्टर केबल आउँछ, पावर केबल है, यो टाइपको 220 भोल्ट एसी लाग्छ यसमा। भित्र युज हुने चाहिँ डिसी नै हो, भित्र डिसीमा कन्भर्ट गर्छ, तर हामीले प्लग गर्दाखेरि चाहिँ एसी चाहिँ कन्भिनियन्ट हुने भएको भएर एसीमा छ है त। सो अब यो प्रिन्टरलाई मैले उठाएँ यसको प्लेसबाट है। यस प्रकार देखिन्छ है। यत्तिकै राख्दा राख्दा मैले अनबक्सिङ गर्न चाहिँ ढिलो गरेको हुनाले राख्दा राख्दा हल्का धुलो चाहिँ भइसकेको छ है। ब्रान्ड न्यू भयो भने यो 2-3 दिन पहिला आएको थियो, अनि मेरो रुम मेसी भएर चाहिँ मैले यो मिलाउन भ्याएको थिएन है। सो यस प्रकारको छ। यसको फ्रन्टतिर चाहिँ यस्तो छ है। अनि पछाडितिर प्रिन्टर केबल छ, प्रिन्टर केबल लाग्छ, तर यो वायरलेस हो, बट स्टिल यु क्यान कनेक्ट प्रिन्टर है। अनि पावर चाहिँ यतातिर लाग्छ है। पछाडि पेपरको लागि यस्तो छ। अनि पेपरको यो स्लाइड हुने फङ्सन एकदम राम्रो छ है त। यो जुन तपाईँको अटोमेटिकल्ली A4 लाई A4 अनि उसलाई उयो आफै डिसाइड गर्छ नि, जुन यो आफै एक्सपान्ड डुअल एक्सपान्ड भइरहेको नि हो, त्यो फिचर एकदम राम्रो छ है त। सो अगाडि छ, अहिलेसम्म मैले यसमा ऊ राखेको छैन है, तर मैले यसमा ऊ चाहिँ राखिसकेको छु है त। यसको हेड प्रिन्टर हेड चाहिँ यहाँ राखिसकेको छु। त्यसको लागि मैले सेपरेट भिडियो बनाइसकेँ, प्रिन्टर हेड कसरी राख्ने भनेर है। यस प्रकार चाहिँ प्रिन्टर हेड राखेको। अनि यसको मेन फिचर भनेको चाहिँ इङ्क ट्याङ्क। यसमा लट्स अफ इङ्क यसमा युज गर्न मिल्छ। हाम्रो पुरानो प्रिन्टरहरूमा चाहिँ त्यो गर्न मिल्थेन है। हामीले हरेकचोटि कार्डेज किनेर चाहिँ इङ्कजेटमा चाहिँ हामीले कार्डेज युज गर्नु पर्थ्यो। यसमा पनि त्यो कार्डेज छ, प्रिन्टर हेड त छ, यसमा छ प्रिन्टर हेड है, बट यसले यसबाट चाहिँ लिन्छ है त। यसले यसबाट इङ्क लिन्छ। ब्ल्याकको लागि हामीसँग लड अफ स्पेस छ है। अब हामी यसलाई यहीँ नै राख्छौँ यसरी। अनि त्यसपछि हामी यसमा इङ्क प्रोसेस गर्छौँ। इङ्कको लागि चाहिँ हामीले यसलाई पहिला टर्न अन गर्नुपर्छ भनेर भनेको छ है त।
सायद म्यानुअल भन्दा पनि मैले क्याननको वेबसाइटमा हेरेको थिएँ यसको प्रडक्टको। आई डोन्ट नो प्रिन्टर अन छ कि के छ। सो प्रिन्टर अन भयो गाइज। स्पिल फ्री भनेको छ है। अब कतिको स्पिल फ्री छ त हामी है थाहा पाइहाल्छौँ नि है। लक नभएसम्म निक्लिँदैन यो। अनि कालोको कालोमा मात्र लाग्छ, उसको उसमा मात्र लाग्छ है। त्यसको बनोट त्यसरी बनाएको छ। जुन पाए त्यहीमा, हेडमा जुन पाए त्यसै लाग्दैन है। कलर वाइज मात्र यसको हेड फिट हुन्छ। सो मैले यसलाई पहिला लगाएँ फर्स्टमा त भरिरहेको छ, झर्न सुरु भयो है। अब निलो र यो लगायौँ भने हामीले एकैचोटि लगाउन सकिन्छ है त। सो जुन पाए त्यहीमा जुन पाए त्यही फिट हुँदैन है। हामीले फर्स्ट प्रिन्ट केही गरेको छैन यसबाट, बट स्पिल फ्री भने पनि पहिले स्पिल्ड भएर आएको चाहिँ छ है गाइज। स्पिल फ्री चाहिँ भएन पनि कसरी बिलिभ गर्ने त यसको स्पिल फ्री टेक्नोलोजीलाई यार। एउटामा चाहिँ रिभ्यू देखियो क्या, स्पिल फ्री नभएको देखियो। तर पनि यसलाई अब हामी लगाइदिउँ भगवान्को भरोसे। अर्को पनि हामी इङ्क निकाल्छौँ। यो पनि अलिकति चाहिँ स्पिल भइसकेको छ डेलिभरीको दौरान होला है। तर यो जति स्पिल भएको छ नि यो चाहिँ ज्यादै स्पिल भइसक्यो। बोतल खाली भइसक्यो गाइस। 30 सेकेन्डमा बोतल खाली हुँदो रहेछ है यसमा चाहिँ। कालो पनि फुल भइसक्यो। स्पिल फ्री भन्ने मात्रै हो। अलिकति न अलिकति त यसमा युज भएको ट्रेसेस चाहिँ देखिन्छ है। ओभर द पिरियड त्यस्तो कम्प्लिटली स्पिल फ्री चाहिँ छैन यो है। अब मैले चाहिँ के गर्छु भने मसँग अलरेडी क्याननको पिक्समालाई काम गर्ने चाहिँ इङ्कको छ है, योसँग कम्प्याटिबल होला। त्यसलाई पहिला एमा खनाउँछु है, तलबाट त खुल्ला नि यो। अनि त्यसपछि यसबाट तेमा खनाउँछु के। नत्र नि यही किन्दाखेरि चाहिँ डर महँगो पर्छ। बट मैले अलरेडी 1000 रुपिस इन्भेस्ट गरिसकेको छु ब्ल्याक इङ्कमा है। सो दुईटै डब्बा खाली भइसकेको हो यो। साइडमा अब लिक भएको छ दुईटैमा। यसको पनि लिक भएको छ यहाँ, स्पिल फ्री छैन गाइज है। यस्तो भने जस्तै स्पिल फ्री चाहिँ छैन। बट यसभित्र झरेपछि चाहिँ यो रबरको कर्कले चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्छ है। झुकेर यो प्रिन्टर खस्यो भने खसिहाल्यो गाइज। एकदम एजमा छ यो, छैन के स्पिल फ्री। अब यो त्यही पनि कति ठाउँ ट्राभल गरेर आएको हो, त्यही पनि है। प्रडक्सन भएको हाम्रो हुने बित्तिकै हामीसँग तुरुन्तै पनि आएको होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 सेकेन्ड्स है। 12 सेकेन्ड्समा चाहिँ पुरा माल खाली हुँदो रहेछ। डब्बा खाली हुन्छ है त 12 सेकेन्ड्समा गाइज। एकछिन छोडिदिएको चाहिँ राम्रै भयो है। यसको युज भइसक्यो। कन्टेनरहरूलाई हामी साइडमा राखिदिउँ फिल गरिसकेकोलाई। अब फर्स्ट प्रिन्ट हामी के गर्छौँ भन्ने कुरा हो। कलर प्रिन्ट गर्छौँ कि फर्स्ट स्टेप चाहिँ हाम्रो कम्प्लिट भयो प्रिन्टरप्रतिको। फोटो क्वालिटी चाहिँ क्याननले चाहिँ तपाईँको सबसे धेरै हाई क्वालिटी चाहिँ फोटो प्रिन्ट गर्न सक्ने भएर चाहिँ मैले एचपीबाट क्याननको लिएको है। नत्र भने एचपीको 2-3 हजार सस्तोमा चाहिँ थियो अर्को मोडल 410 र 415 है। प्रिटी पपुलर मोडल हो त्यो एचपीको।
बट फोटो प्रिन्टिङको लागि चाहिँ मेरो पर्पज चाहिँ फोटो प्रिन्टिङ पनि हो है, एक्सेप्ट स्क्यानिङ र नर्मल प्रिन्टिङ भन्दा पनि। त्यसको लागि चाहिँ यो हरेक हुन्छ भन्ने कुरा हो। क्याननले चाहिँ रिसर्च र डेभलपमेन्टको लागि चाहिँ धेरै खर्च गरिसकेको छ यो फोटोग्राफीको लागि दुनियाँमा है। सो तपाईँको फोटो प्रिन्टिङ चाहिँ तपाईँको फर्स्ट प्राइमेरी अब्जेक्ट हो भने चाहिँ तपाईँको यो चाहिँ आँखा चिम्म गरेर लिए हुन्छ यो मोडल है। यो मोडल एकदम राम्रो छ, यहाँ मैले प्रिन्ट क्वालिटी पनि हेर्नु परेको छैन, त्यही भएर मैले यसलाई फर्स्टमै चेक नगरेको रिजन चाहिँ त्यो हो क्या है। किनभने यसमा प्रिन्ट क्वालिटी चेक गर्नुपर्ने जरुरतै छैन। यदि यो फल्टी छ भने यसले अब प्रिन्ट त गरेन है, बट फल्टी छैन यो भने चाहिँ तपाईँको क्वालिटी चाहिँ यसको चाहिँ 100% स्योर सर्ट हो इट्स गुड भनेर है। अब हामी के प्रिन्ट गर्ने त सुरुमा हामी प्रिन्ट क्याननकै कुनै चिज प्रिन्ट गरिदिउँ न है। सो यहाँ छ राख्ने ठाउँ है, चाहिँ प्रिन्ट गर्ने हो। क्याननको एउटा राखिदियो, पहिला ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गरौँ। प्रिन्टरको लागि A4 पेपर चाहिँ म अर्को हेर्छु यहाँ ड्ररमा है। मसँग अलरेडी खोलिसकेको थियो है। ठ्याक्कै A4 को यसको म्याक्सिमम साइज A4 हो है। यसले A4 भन्दा हाई चाहिँ प्रिन्ट गर्न सक्दैन। सो A4 को लागि टेन्सनै भएन है। सो अब ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गरौँ। हेरौँ वाट वी गॉट है। खै त फर्स्ट बेसिक सेटअप मात्रै हो है। ल्याङ्ग्वेज सोध्यो अरे मलाई है। सिस्टम अबाउट 5 मिनट्स रिमेनिङ भनेर। पेपर लिएको छैन। सो यसले फर्स्ट सेटअप चाहिँ यसले कम्प्लिट गर्दैछ है त। सो यो प्रिन्टरलाई प्राइस फ्याक्टरलाई हेरेर अब क्वालिटी त अझै हामीले हेरेको छैनौँ प्रिन्ट गरेर है। कलर क्वालिटीहरू, फोटो क्वालिटीहरू मेरो एक्सपेक्टेसनहरू मिट गर्छ कि नै त्यो कुराहरू चाहिँ हामी हेरेको छैनौँ। तर फिलहाललाई यसको सबै कुराहरू हेर्दाखेरि चाहिँ म यसलाई 9 आउट अफ 10 दिन्छु है। प्राइस फ्याक्टरलाई हेरेर इङ्क ट्याङ्क छ, तपाईँले यसको अरू कपी इङ्कहरू पनि सस्तोमा किन्न सक्नुहुन्छ। यो कपी इङ्क 2000 देखि 2500 सम्ममा पनि पाउँछ, 4वटा सेट पनि पाउँछ है। अनि ओरिजिनल इङ्क चाहिँ 5000 जस्तो पर्छ तपाईँको। कपी इङ्क 2-3 हजारमा आउँछ, ओरिजिनल चाहिँ 5000, 5500 हेरेर डिपेन्ड्स अपन द सप यु भिजिटिङ है। अब भनेको आएको छ 4 मिनट्स रिमेनिङ है त। सो यो विन्डोजवाला 4 मिनट्स रिमेनिङ हो कि साँच्चैको वाला रिमेनिङ हो भन्ने कुरा हो क्या। अझै पनि 4 मिनट्स छ। मैले ब्ल्याक एन्ड व्हाइट सेट गरेको छु, एउटा एम्टी पेपर राखेको छु पहिले मैले किनिसकेको। सो द फर्स्ट सेटअप इज टेकिङ लाइक 4 मिनट्स है त। 5 मिनट्स लाग्दो रहेछ है फर्स्ट सेटअप। तपाईँलाई ल्याङ्ग्वेज सोध्छ है फर्स्ट थिङ। अनि हजुरको यसको क्याननको एप पनि पाउँछ है। मोबाइलमा कनेक्ट गर्न सक्नुहुन्छ, ल्यापटपमा कनेक्ट गर्न सक्नुहुन्छ, वायरलेसली प्रिन्ट गर्न सक्नुहुन्छ। अनि प्रिटी इजी छ, तपाईँले
यता आउटपुट पेपर यहाँ राख्नुहुन्छ, इनपुट पेपर यसको यो ट्रेको मुनि राख्नुहुन्छ, स्क्यानिङ गर्ने भने पनि यो इट गो सेम वे है, अनि प्रिन्टिङ गर्ने भने पनि इट गो सेम वे। तर स्क्यानिङमा चाहिँ अल्टर हुन्छ, सो तपाईँले यसबाट लिने ठाउँ चाहिँ चुज गर्नु पऱ्यो, लाइक मोबाइल फोन अर ल्यापटप है त। प्रिन्ट गर्दा त तपाईँले पेपर हाल्नुहुन्छ, यसबाट आउटपुट पाउनुहुन्छ है प्रिन्ट गरेको केसमा। बट स्क्यानिङमा त हामीले यसलाई चाहिँ डिजिटलमा कन्भर्ट गर्ने हो नि त है। सो त्यसको लागि चाहिँ यु निड अ ल्यापटप अर सेलफोन है। यो वाइफाईवाला हो, त्यही भएर ल्यापटप चाहिएन। मेरो पुरानो प्रिन्टर चाहिँ वाइफाईवाला थिएन है, सो मलाई चाहिँ हरेकचोटि कनेक्ट गर्दाखेरि आई निड टु लुक अप फर द वायर, अनि त्यसपछि त्यो कुराले चाहिँ प्रब्लम क्रिएट गरिरहेको थियो। बट अब चाहिँ वायरलेसली प्रिन्ट हुन्छ, सेटअप इज कम्प्लिट भने है फाइनल्ली टु कनेक्ट टु द कम्प्युटर प्रेस ओके भनेर। बट मलाई कनेक्ट गर्नु छैन, मैले सिधै प्रिन्ट गरिदिन्छु। कपी मोड भने ओके ब्ल्याक। कतिको टाइममा यसले प्रिन्ट गर्छ हेरौँ है। 1 2 3 4 5 सो 5 सेकेन्डमा यसले प्रिन्ट गर्दो रहेछ है। यतिको रेकर्डिङ यसले कुन लेआउटमा प्रिन्ट गरे हेरौँ है। यो पेपर यसरी आएको थियो, यो लेआउटमा प्रिन्ट गरे, कता फ्रन्ट र कता ऊ भन्ने कुरा हो क्या। सो दिस वे इज फ्रन्ट, यहाँ पनि देखाएको छ, एरो देखाएको छ है त। स्क्यानिङको लागि हामी यो अपोजिट गरिन्छ, यहाँ राखिन्छ, अनि हामीले चाहिँ यसको आउटपुटको लागि कम्प्युटरमा कनेक्ट गरिन्छ, अनि हामीले यसको आउटपुट चाहिँ मोबाइलमा डाइरेक्ट गरिन्छ है त। अब कुनै चिज एउटा चिजलाई कलर प्रिन्ट गरेर पनि हेरौँ हामी है। अब कलर प्रिन्ट गर्नको लागि चाहिँ हामीसँग के छ, कुनै युजफुल चिजै हामी कलर प्रिन्ट गरौँ। मेरो एउटा म फोटो कलर प्रिन्ट गर्छु है त। सो गाइज म प्रपर कलर कम्बिनेसनको लागि चाहिँ म एउटा 10 रुपियाँको नोट प्रिन्ट गर्छु है। 10 रुपियाँको नोटलाई चाहिँ कलर फर्मेटमा म प्रिन्ट गर्छु, ताकि हामीले यसको कलर कन्ट्रास्टहरू सब छुट्याउन हामी प्रपरली सक्छौँ है त। सो यो भयो। अनि काचिङ राख्ने पनि त्यो प्र्याक्टिस गर्नुपर्छ है। लेआउट यसरी छ कि यसरी सुरु छ कि है, त्यो पनि एउटा मेन कुरा हो है त, यो स्क्यानिङ गर्दा अरू प्रिन्टिङ गर्दा। कलरको लागि 10 रुपियाँबाट त्यसले कलर लिन्छ। पेपर राख्नु पऱ्यो है त। पेपर हामीले पहिला यही फोटोकपी पेपरै ट्राई गरौँ एउटा है। यसलाई हामी A4 मै गरौँ अहिले एउटा प्रिन्ट है। कलरलाई चाहिँ हल्का टाइम लगाउँदो रहेछ यसले है। Oh my God. सो हेर्नु है, मैले यसरी राखेको 10 रुपियाँलाई यसले यसरी प्रिन्ट गरेर निकालेँ है, यसरी यता राख्दाखेरि। सो इट गना बी लाइक दिस है। तपाईँले त्यहाँ राखेको पार्ट चाहिँ यसरी आउनेवाला हो। सो त्यसको मतलब फोटो पेपर यहाँ सुरु भयो, यहाँबाट यहाँ एरो देखाएको छ, त्यहाँबाट सुरु भयो है त। किनभने यसले मिरर इमेज यसले मिरर छाप्छ नि त है। सो 10 रुपियाँको नोट, अनि यसको क्वालिटी हेर्न सक्नुहुन्छ है, सेम टु सेम छापेछ। यो त ग्लु लगाएर दोकानमा लगाएर दियो भने मान्छेले बताउँछ होला यार। इट्स टु रियलिस्टिक गाइज है, क्यामेरामा देखे सकिन, टु मच रियल प्रिन्ट हाल्यो यसले। सो मैले अघि नै भनेको थिएँ, क्याननको फोटोग्राफी क्वालिटी चाहिँ, फोटो रिक्रिएटिङ क्वालिटी चाहिँ एकदमै इम्प्रेसिभ छ क्या। यो एकदम सुपर प्रोफेसनल आँखाले मात्रै यो छुट्याउन सक्छ अलिकति है, कलरको कन्ट्रास्टहरू यताउताहरू, कलर ग्रेडिङहरू। नत्र भने 90% यसको सेम छ क्या प्रिन्टिङ, 95% यसले सेम टु सेम हाल्यो। हल्का फरक छ, कुनै पार्टमा सेड्स धेरै छ, कुनै पार्टमा सेड्सहरू कम छ, बट स्टिल लुक्स द सेम है। सो यही हो है एउटा स्याम्पल, हामीले कलरको पनि स्याम्पल हेऱ्यो, ब्ल्याक एन्ड व्हाइटको स्याम्पल हेऱ्यो। ब्ल्याक एन्ड व्हाइटको स्याम्पलमा पनि एकदमै रियल छ। अब इन्टरनेटबाट तपाईँले PDF डाउनलोड गरेर यस्तै राम्रो क्वालिटीको तपाईँले बल्क प्रिन्टर किनेर तपाईँले आफै रिड गर्न सक्नुहुन्छ है। अनि अर्को पर्पज भनेको म्याक्सिमम A4 मात्र मिल्छ, यसमा A4 भन्दा बढी मिल्दैन। सो तपाईँले अब घरसरको नक्सा दोकानको लागि युज गर्न खोज्नु भएको छ भने दिस इज नट द प्रिन्टर है। यो होम प्रिन्टर हो, होम एन्ड अफिस प्रिन्टर। यो तपाईँको नगरपालिकाहरूको काम जुन हुन्छ तपाईँको, त्यो कामहरू चाहिँ यसले अलि अप टु मार्कले गर्न सक्दैन, अलि A4 साइज हुन्छ। अब तपाईँको अलिक ठुल्ठुलो प्रिन्टको लागि चाहिँ यसले गर्दैन। अनि प्याट तपाईँलाई अझै सुपर फास्ट चाहियो भने पनि सुपर फास्ट चाहिँ छैन है। तपाईँको लेजर प्रिन्टरहरू सुपर फास्ट हुन्छ है त, तर यस्तो सुपर फास्ट चाहिँ छैन।
तर जति हामीले यसलाई पे गर्छौँ, जति यसको बजेट छ, वायरलेस प्रिन्टिङ हामी गरेको छैन। म चाहिँ हामी मेनु हेर्छौँ, एकदम राम्रो छ यसको मेनुहरू है। त्यही नै हो गाइज है, यसको आजको रिभ्यू चाहिँ यति नै भयो। थ्याङ्क्स गाइज, थ्याङ्क्स फर कमिङ। अब हामी क्लोजर लुकले हामी हेर्छौँ यसलाई है। यसको डिस्प्ले यस प्रकार छ है त। तार हल्लियो आई थिङ्क। सो तार हल्लेको रहेछ, यस्तो छ। डट म्याट्रिक्स डिस्प्ले छ यसमा है। सो क्लोजअप सर्टमा हेर्नुपर्दा यस प्रकारको छ। प्रिमियम छ एकदम है। यसमा आएको पेपर यस प्रकारको छ है। यसमा आएको अर्को पेपर यस प्रकारको छ है। प्रिटी नाइस है, 70 ग्राम। अनि अघिको हामीले हेरेको फोटो चाहिँ 10 रुपियाँको नोटको चाहिँ कपी चाहिँ यस प्रकारको छ। कलर ग्रेडिङ कतिको सेम बनाएको छ त भन्ने कुरा हो क्या। सेम छ नि यार, नयाँ 10 रुपियाँ जस्तो देखिन्छ नि है। लुक सो रियल। सो क्याननले साँच्चै कि तपाईँको ग्राफिकको काममा चाहिँ धेरै नै काम गरिसकेको छ है। अहिले मैले खिचिरहेको पनि क्याननकै क्यामेराले हो बाइ द वे। अनि फर्स्ट स्टार्टअपमा चाहिँ यो गर्छ क्याननको क्यामेराले। पिक्समा सिरिजै किनेको थिएँ मैले, यो पनि पिक्समा सिरिज हो। पिक्समा सिरिज भनेको चाहिँ तपाईँको पिक्चर क्वालिटीको लागि चाहिँ एकदम बेस्ट। पिक्चर क्वालिटीमा चाहिँ धेरै आउटपुट आउने खालको हो क्या। अलिक कलर ग्रेडिङ एकदम प्रपर हुन्छ यो पिक्समा सिरिजमा है। तिनीहरूले त्यसरी एडभर्टाइज गरेको छ पिक्समा सिरिजलाई। अब त्यो चुतिया बनाएको हो कि के हो, वी डोन्ट नो। अनि यसले चाहिँ तपाईँको 6000 प्रिन्ट गर्छ ब्ल्याकहेडले। अनि यो तिनवटाले मिलेर चाहिँ 7000 प्रिन्ट गर्छ है। कतिवटा प्रिन्ट एल्ड गर्छ भन्दाखेरि चाहिँ 6000, यो तिनवटा इङ्क मिलेर 7000 गर्छ। 6 to 7000, यसले पनि 6 to 7000 गर्छ। यसले एक्लै गर्छ ब्ल्याक एन्ड व्हाइट है। ब्ल्याक यता छ, तपाईँको कलर चाहिँ यता छ। अरू सबै सेम नै हो। अरू मैले अघि डिस्क्राइब गरेको कुराहरू सबै इट सेम एज इट इज है। अर्को यस प्रकारको छ। यसको डिस्प्ले पनि राम्रो छ, हेर्न सक्नुहुन्छ। कलरफुल डिस्प्ले चाहिँ होइन, बट यो डिस्प्ले धेरै बेर चाहिँ टिक्छ क्या यसलाई। हामीले भिडियो गेममा देखिने डिस्प्ले हो है त, बट यो धेरै टिक्छ यो डिस्प्ले। सो गाइज, ड्रप योर थट्स। हजुरलाई कस्तो लाग्यो प्रिन्टर? एरर भयो भने यहाँ बत्ती बल्छ है यो पोइन्टमा। थ्याङ्क्स फर कमिङ गाइज, थ्याङ्क्स फर कमिङ। सो गाइज, मैले मोबाइलको सेटअप कम्प्लिट गरेँ अनि एउटा मैले प्रिन्ट गरेको छु, हेर्न सक्नुहुन्छ है। यसको क्वालिटी कतिको करारा छ। तर यो इमेजमै पहिले नै पुवर क्वालिटी थियो है त। फेरि यो पुरानो 1962 को मुभीको पोस्टर हो है। अनि यो चाहिँ क्रप गरेर यो धेरै फर्मेटमा चेन्ज भइसकेपछि चाहिँ एडिट भएको। तर तपाईँले एकदमै हाई क्वालिटी इमेज प्रिन्ट गर्नुहुन्छ भने चाहिँ योभन्दा बेटर चाहिँ आउनेवाला छ। यो एकदम लो क्वालिटी इमेज हो, तर पनि यसले एकदमै राम्रो प्रिन्ट गरेको चाहिँ छ है। प्रिन्टिङ यसको चाहिँ 9.5 आउट अफ 10 छ। रेटिङ दिनुपर्दा आउट अफ 10 है। 9.5 छ। प्रिन्टरलाई दिनुपर्दा 9 दिन सकिन्छ। क्लोजअप लुक हेर्न सकिन्छ है प्रिन्टरको। वायरलेस सेटअप भइसकेको छ। यो हाम्रो डाइरेक्ट यो उसँग कनेक्ट हुन्छ है, राउटरसँग कनेक्ट हुन्छ अनि फोनसँग पनि त कनेक्ट हुन्छ। अब योसँग आएको पेपर चाहिँ हामी ट्राई गरेछौँ, यो राम्रो नै छ है। यो पेपर यो चाहिँ अरू यो पेपर होइन, किनकि यो अझै मैले खोलेको छैन होइन। यो तपाईँको चाहिँ नर्मल फोटोको पेपर है। यो ब्रान्डको हो। यो नार्सन भन्ने भनौँ, नार्सन भनेर लेखेको छ। 100 सिट्सलाई 450 परेको थियो भने यो 100 सिट्सलाई चाहिँ 600 700 यस्तै कतिसम्म पर्छ है त। मलाई यो आउँछ भन्ने मैले कन्फिडेन्ट थिएन, सो मैले यो किनिहालेँ। बट यो चाहिँ हेर्दै लो क्वालिटी छ क्या, हेर्नु न।
कम्पेयरै गर्नलाई यिनीहरू लायकै छैन क्या एकअर्काको। अनि पैसा अघि प्रिन्ट गरेको कस्तो एक्ज्याक्टली देखिन्छ क्या, यो पैसा होइन कि यो पेपर यो पैसा नभएर यो फोटो ऊ हो क्या, यही प्रिन्ट गरेको ग्लुले चप्काएर दोकानमा जाने हो क्या इकोनोमी बुम गर्न। तर यसले एकदमै एक्युरेट प्रिन्ट गर्दैछ है गाइज। तर यस्तो चाहिँ नगर्नु होला, यो लिएर पैसा नक्कली बनाउने काम चाहिँ होइन, किनभने चिनिन्छ पैसा बन्छ कपासले है, पैसा चाहिँ पेपरले बन्दैन है, त्यो एउटा मेन थिङ। पैसा बन्छ कपासले, कम्प्रेस कपास हुन्छ। सो तपाईँको भिजाएर तपाईँले 5 रुपियाँको नोट फोरो छ भने साबुनमा भिजाएर पनि तपाईँले धुनुभयो भने पनि तपाईँको सफा हुन्छ 5 रुपियाँको नोट है, अपार्ट फ्रम प्रिन्टर। मैले त्यो एउटा जस्ट जेनरल कुरा भनेको। सो हजुरलाई कस्तो लाग्यो त क्वालिटी? हजुरले पर्सनल्ली रेटिङ दिनुभयो भने चाहिँ यो क्वालिटीलाई कति दिनुहुन्छ? वेन इमेज इज अलरेडी अ पुवर क्वालिटी है, यो चाहिँ फुल एचडी रिजोल्युसनको इमेज चाहिँ होइन फर्स्ट प्लेसमा है। यसको चाहिँ ओरिजिनल एटलिस्ट तपाईँको 1600सम्म पिक्सेल भएकोसम्म गऱ्यो भने चाहिँ योभन्दा बेटर चाहिँ आउँछ। सो यही हो गाइज प्रिन्टरको आजको हामी हेऱ्यौँ, स्क्यानिङ गर्ने पार्टहरू हेऱ्यौँ, क्लोजअप अघिको हामी टाढाको लुकबाट थियो, यो क्लोजअपबाट छ है, क्लोजअप सर्ट चाहिँ हो यो।